नमस्ते लोकसेवा तयारी गर्ने सम्पूर्ण व्यक्तिहरूलाई लोकसेवा दृष्टि च्यानलमा स्वागत छ। आज 2081 साल चैत्र 6 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। सुरुवात गरौँ प्रथम प्रश्नबाट। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स सीपीआई अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? यसको उत्तर हो 107औं स्थानमा। यस वर्ष नेपाल 34 अङ्कसहित 107औं स्थानमा रहेको छ भने गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा रहेको थियो। टिआईका अनुसार 50 अङ्कभन्दा कम स्कोर प्राप्त गर्ने मुलुक सुशासनको क्षेत्रमा समस्यायुक्त रूपमा चित्रण गरिन्छ भने 35 अङ्कभन्दा कम स्कोर ल्याउने मुलुक गम्भीर भ्रष्टाचारको समस्यामा परेको मानिन्छ। यस अनुसार चाहिँ नेपाल पनि गम्भीर भ्रष्टाचारको समस्यामा परेको राष्ट्र भनेर चिनिएको छ। विश्वकै कम भ्रष्टाचार हुने मुलुकको सूचीको पहिलो स्थानमा डेनमार्क रहेको छ। साउथ सुडान विश्वकै बढी भ्रष्टाचार हुने सूचीमा परेको छ। यस सूचीमा छिमेकी राष्ट्र चीन 43 अङ्कका साथ 76औं स्थानमा रहेको छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले यो प्रतिवेदन विश्व ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इनसाइट, बर्टेल्सम्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट VDEAM समेत गरी 6वटा संस्थाको सर्वेक्षणका आधारमा तयार गरेको छ। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा डेनमार्क सबैभन्दा पहिलो स्थानमा रहेको छ, त्यसपछि फिनल्यान्ड, त्यसपछि सिङ्गापुर, त्यसपछि न्युजिल्यान्ड, त्यसपछि लक्जमबर्ग, नर्वे र स्विजरल्यान्ड रहेका छन्। त्यस्तै गरेर सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको पहिलो स्थानमा दक्षिण सुडान रहेको छ, त्यसपछि सोमालिया, त्यसपछि भेनेजुएला, त्यसपछि सिरिया र त्यसरी गरेर यमन रहेको छ। अब सार्क राष्ट्रहरूको अवस्था हेर्ने हो भने सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भुटान रहेको छ, त्यसपछि भारत र मालदिभ्स चाहिँ 96औं स्थानमा रहेका छन्, त्यसपछि नेपाल तेस्रो स्थानमा रहेको छ, त्यसपछि श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान चाहिँ सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा परेको छ। नेपाल प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर हो दीपक थापा। 2081 चैत्र 4 गतेको मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी थापालाई नियुक्त गरेको छ। एआइजी थापा यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख हुनुहुन्थ्यो। वसन्त कुँवर चैत्र 4 गते नै अवकाश हुने भएपछि नयाँ महानिरीक्षक नियुक्त गरिएको हो। नयाँ प्रहरी महानिरीक्षकको कार्यकाल 2082 भाद्र 18सम्म मात्र रहने भएको छ। प्रहरी प्रमुख बन्नका लागि थापासँगै एआइजी टेक बहादुर तामाङ र सुदीप गिरी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। अब प्रश्न नम्बर 3 रहेको छ, काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा कसलाई नियुक्त गरियो? यसको उत्तर हो प्राडा अच्युत वाग्लेलाई। विक्रमसम्म 2081 चैत्र 4 गते। अब अर्को प्रश्न रहेको छ, प्रसिद्ध साहित्यकार लील बहादुर छेत्रीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 फागुन 29 गते। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका प्रख्यात लेखक छेत्रीको 92औं वर्षको उमेरमा आसामको गुवाहाटीमा निधन भएको छ। छेत्रीले सामन्ती उच्च वर्गबाट शोषण भोगिरहेका गरिब गाउँलेको दशालाई उजागर गर्दै बसाई नामक उपन्यास लेखेका थिए। यो उपन्यास त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रममा समेत समावेश भएको छ। भारतमा नेपाली भाषी भारतीयले साहित्यकार छेत्रीलाई ग्रामीण सङ्घर्ष र सामाजिक अन्यायको शक्तिशाली चित्रण गर्ने स्रष्टाका रूपमा चिन्छन्। उनले ब्रह्मपुत्रको छेउछाउ नामक औपन्यासिक कृतिका लागि सन् 1987मा साहित्य एकाडेमी पुरस्कार प्राप्त गरेका थिए। अतृप्त मनोवैज्ञानिक उपन्यास कहिले नफुक्ने गाठो, 3 दशक 20 अभिव्यक्ति, लीलबहादुर छेत्रीका कथाहरू लगायतका कृति पनि लोकप्रिय रहेका छन्। उनी सन् 2016मा नेपालको प्रतिष्ठित जगदम्बा श्री पुरस्कारबाट पनि विभूषित भएका थिए। त्यस्तै सन् 2020मा भारतको प्रसिद्ध पद्मश्री पुरस्कारबाट पनि सम्मानित भएका हुन्। प्रश्न नम्बर 5 रहेको छ, यस वर्ष 2081 को
बद्री पहाडी समाज सेवा पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर हो सामाजिक अभियन्ता पूर्व राजदूत पदम सुन्दासलाई। मानव अधिकार तथा शान्ति समाजले कर्मयोगी बद्री पहाडी समाज सेवा पुरस्कार सुन्दासलाई प्रदान गरेको हो। यस पुरस्कारको राशि रु 1,10,000 रहेको छ। प्रश्न नम्बर 6 रहेको छ, पाँच थरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081 मा प्रथम हुन सफल कवि को हुन्? यसको उत्तर हो हिक्मत रावल, अछामका हिक्मत रावल। प्रतियोगितामा उदयपुरका जीवन आरोही द्वितीय र तेह्रथुमका भागेश्वर टेयुङ तृतीय भएका छन्। प्रथम, द्वितीय र तृतीय पुरस्कारको राशि क्रमशः 50,000, 25,000 र 12,500 रुपियाँ रहेको छ। अब अर्को प्रश्न रहेको छ, नेपालको उच्च हिमाली क्षेत्रमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? यसको उत्तर हो अन्तर्राष्ट्रिय केनेल क्लब, आइकेसी। सन् 2025 मार्चमा नेपालमै उत्पत्ति र विकास भएको भोटे कुकुरलाई उक्त मान्यता दिइएको हो। उच्च हिमाली भेगतिर पाइने भोटे कुकुर विशेष गरी गोठको साथीको रूपमा पाल्ने गरिन्छ। हाल यो कुकुर तराई र पहाडतिर समेत पाल्न थालिएको छ। अब प्रश्न नम्बर 8, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि सन् 2025 मार्च 3 देखि 31 सम्म। सञ्चालन गर्ने संस्था बटरफ्लाई वाचर्स नेपाल, बटरफ्लाई वाचर्स नेपालले चाहिँ सञ्चालन गरेको छ। यसको थीम भने बटरफ्लाई म्याराथन रहेको छ। अब प्रश्न नम्बर 9, मिथिला नाट्यकला परिषद मिनापले यस वर्ष 2081 को महामूर्ख उपाधिबाट कसलाई सम्मान गरेको छ? यसको उत्तर हो मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई महामूर्ख उपाधिबाट सम्मान गरिएको छ। होली पर्वको अवसरमा आयोजित महामूर्ख सम्मेलनमा सिंह सो उपाधिबाट सम्मानित भएका हुन्। त्यसै गरी साहित्यकार एवं गीतकार सियाराम झालाई पटमूर्खको उपाधि, जनकपुर धाम उपमहानगरपालिका उपप्रमुख किशोरी शाहलाई हराशङ्ख र वरिष्ठ पत्रकार रामरिजन यादवलाई ढोर हास्यङ्करको उपाधि प्रदान गरिएको छ। प्रश्न नम्बर 10 रहेको छ, 2081 को विद्यावासिनी म्युजिक लाइफटाइम अवार्डबाट सम्मानित हुने स्रष्टा कुन? यसको उत्तर रहेको छ गीतकार राजेन्द्र थापा। यसको पुरस्कार राशि रु 1 लाख रहेको छ। विद्यावासिनी सङ्गीत साधना सम्मान गायिका सङ्गीता साक्यलाई, प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका निशा देसारलाई, झलकमान लोक सङ्गीत सम्मान गायक सिरिप देवकोटालाई, विन्ध्यवासिनी कला पत्रकारिता सम्मान पत्रकार शारदा थापालाई प्रदान गरिएको छ। प्रश्न नम्बर 11 रहेको छ, सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? सन् 2027 को जुन विश्व पुस्तकालय शिखर सम्मेलन छ त्यो कहाँ आयोजना हुने भएको छ त? यसको उत्तर हो नेपालमै आयोजना हुने भएको छ। भारतको दिल्लीमा सम्पन्न सन् 2025 विश्व पुस्तकालय सम्मेलनले सन् 2026 को सम्मेलन श्रीलङ्कामा र सन् 2027 को सम्मेलन नेपालमा गर्ने निर्णय गरेको थियो। सन् 2025 को सम्मेलन ज्ञान साझेदारी, सांस्कृतिक संरक्षण र अन्तर्राष्ट्रिय सहकार्यमा पुस्तकालयको भूमिकालाई सुदृढ बनाउन सफल भएको जनाइएको छ। नयाँ दिल्लीमा सम्पन्न सम्मेलनले पुस्तकालय कूटनीति र डिजिटल रूपान्तरणमा भविष्यको नवप्रवर्तनका लागि बलियो जग बसालेको सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अब प्रश्न नम्बर 12, 2081 मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? यसको उत्तर हो एनआरटीले। एनआरटीले 2-1 गोल अन्तरले पराजित गर्दै बुढा सुब्बा गोल्ड कपको उपाधि जितेको छ। न्युरोड टिम एनआरटी यसअघि 2064 र गत वर्ष पनि विजेता बनेको थियो। उपाधिसँगै एनआरटीले नगद 10 लाख रुपियाँ सहित ट्रफी हात पारेको छ। उपविजेता चर्च बोइजले नगद 5 लाख रुपियाँ प्राप्त गर्ने भएको छ। सर्वोत्कृष्ट खेलाडीमा एनआरटीका शिशिर लेखी, सर्वाधिक गोलकर्ता चर्च बोइजका खेलाडी समीर तामाङ र अर्मान्ड बिडोग,
समान 3 गोलको लागि। उत्कृष्ट गोलकिपर प्रमिजय गच्छदार एनआरटी टिमको। उत्कृष्ट प्रशिक्षक हरिओम श्रेष्ठ। उत्कृष्ट मिडफिल्डर रोहन कार्की। उत्कृष्ट फरवार्ड समीर तामाङ। उत्कृष्ट डिफेन्सर पदम भट्टराईलाई प्रदान गरिएको छ। अब प्रश्न नम्बर 13, मिसेस नोबेल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? यसको उत्तर हो सन्ध्या लामिछाने। उपाधिसँगै उनले नेपाल फ्यासन एन्ड इन्टरटेनमेन्ट अवार्ड 2025 जापानका लागि एन्ट्री प्याकेज समेत प्राप्त गरेकी छिन्। उपविजेता भने श्रवण जोशी रहेका छन्। दोस्रो उपविजेता सहविजेता रेखा भट्टराई रहेकी छिन्। प्रश्न नम्बर 14, जोय मोडल हन्ट नेपाल जोय मोडल हन्ट नेपाल सिजन 9 को उपाधि विजेता प्रतिभा को हुन्? यसको उत्तर रहेको छ विवश विष्ट र नेहा बुढा। विजेता दुवैले विभिन्न पुरस्कारका साथ कम्बोडियामा हुने मिस्टर एन्ड मिस सेलिब्रिटी इन्टरनेसनल 2025 मा नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। प्रतियोगितामा आदित्य थपलिया र मोना केसी फर्स्ट रनर अप तथा एलेन डङ्गोल र चाँदनी श्रेष्ठ सेकेन्ड रनर अप घोषित भएका छन्। प्रश्न नम्बर 15, नेपालमा हाल चरा प्रजातिको संख्या कति पुगेको छ? नेपालमा अहिले चरा प्रजातिको संख्या 898 रहेको छ। विक्रम सम्वत 2081 फागुनसम्म चाहिँ टोटल चरा प्रजातिको संख्या चाहिँ नेपालमा 898 रहेको छ। पछिल्लो पटक भेटिएको चरा चाहिँ बैजनी बुङ्गे चरा, पर्पल रम्प सनबर्ड भन्छ। यो चरा भारत, बांग्लादेश, म्यानमार र श्रीलङ्कामा पाइने गरेको थियो। झापाको काकडभिट्टामा फेला पारिएको हो। यसअघि 2081 पुसमा खैरो झाडी फिस्टो ब्राउन बुश बाब्लर चितवन दिव्यनगरमा फेला परेको थियो। प्रश्न नम्बर 16, पोखरा भ्रमण वर्ष 2025 मा कति पर्यटक भित्र्याउने लक्ष्य लिएको छ? पोखरा भ्रमण वर्ष 2025 मा चाहिँ 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। भ्रमण वर्षको अवधिमा पोखरामा स्वदेशी र विदेशी गरी 20 लाख पर्यटक भित्र्याउने मुख्य लक्ष्य लिएको छ। महानगरले पोखरा घुम्न चाहने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी भ्रमण वर्ष मनाउन लागेको हो। पोखरा विश्वकै चर्चित ट्रेकिङ ट्रेल अन्नपूर्ण सर्किटको गेटवे पनि हो। भ्रमण वर्षमा स्वदेशका 5 र विदेशका 5 गरी 10 सहरसँग भगिनी सम्बन्ध स्थापना गरिने पर्यटन क्षेत्रलाई लक्षित गरी पोखरामा टुरिज्म इन्भेस्टमेन्ट समिट आयोजना गरिने भएको छ। महानगरपालिकाले 2081 फागुन 3 मा पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा गरेको छ। 2080 चैत्र 4 मा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको थियो। पोखरालाई चाहिँ 2080 चैत्र 4 गते यसलाई चाहिँ पर्यटकीय राजधानी घोषणा गरिएको थियो। प्रश्न नम्बर 17 आजको अन्तिम प्रश्न रहेको छ। बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालयले तयार पारेको वेबसाइटको उद्घाटन कहिले गरियो? यसको उत्तर हो विक्रम सम्वत 2081 फागुन 21 गते। हस् त आजको वस्तुगत प्रश्नोत्तरहरू यही सकिन्छ। भिडियो मन परेमा सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। हजुरको दिन शुभ बितोस्, अध्ययनमा बितोस्।